Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई. Divya Cooking Oil. Co-sponsors. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला, डाबर अम्ला. Associate sponsors. मङ्गलम पाइप्स, ढुक्क जिन्दगी भर. अपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्सुरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइल को अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ. म हुँ यहाँहरूको होस्ट निशा अधिकारी. म र मेरो टिमको तर्फबाट यहाँहरू सबैमा नमस्कार. मान्छेको सोच किन यति धेरै रहस्यले भरिएको हुन्छ? यो संसार रहिन्जेलसम्म सायद वैज्ञानिकहरूको लागि पनि यो विषय रहस्य नै रहिरहनेछ. हामीले कुन व्यक्तिले कुन समयमा के सोचिरहेको छ भनेर थाहा नपाए तापनि ती मानिसहरूको व्यवहारले उनीहरूको सोच मापन गर्न सक्छौं. हिजोसम्म मन नपर्ने मान्छे आज मन पर्छ भने हिजोसम्म मन पर्ने मान्छे आज मन पर्दैन. यतिसम्म मन पर्दैन कि एउटा सामान्य जीवन यापन गरिरहेको व्यक्तिले कसैको हत्या गर्न पनि पछि पर्दैन. ए भाइ, हजुर 1 किलो कुखुरा मासु हाल त. के हो दिदी, आज पाहुना आउँदैछ नि? क्या हो, 1 किलो लानु भयो त? पाहुना होइन, काल आउँदैछ. छिटो हाल न भने. यति बेर हामी बोल्यौ, के काम लाग्यो त? के आफै रेस्टुरेन्ट चलाउने, आफै जाँड खाएर हो हल्ला गर्ने, यो त ठिक भएन नि सोम. अनि त जहिले यहाँको फाइदा मात्रै लिन आउँछस्. दुःख गर्ने हामी दुईजना, अनि फाइदा चाहिँ त पनि लिने. भइगयो नि त, अबदेखि म हल्ला गर्दैन. अस्ति के भयो तँलाई थाहा छ? खुँडा लिएर आउँछु भनेछ त्यो ग्राहकले. त्यसरी परिवार बसेर खाएको ठाउँमा अर्काको चिलबेटलाई आँखा लाउन हुन्छ? यो बेलामा अलिकति मलाई लागेकै हो कि अब रक्सीको जातै खाने हो. अब हल्ला गर्दिन नि त. मतलबै गर्दैन यार, सम्झा न. के सम्झाउनु यार मैले? हेर सोम, हामीले भन्न खोजेको के हो भने नि, तेरो यो रेस्टुरेन्ट बाहेक आफ्नै कपडा पसल पनि छ यार. हाम्रो यो रेस्टुरेन्ट भन्दा अर्को केही पनि छैन. तँलाई हामीले तेरो हिस्सा दिन्छौँ, तैँले सेयर छोड्दै यो रेस्टुरेन्टबाट. के रे, सबभन्दा पहिला रेस्टुरेन्ट खोल्नु पर्छ भन्ने को ल भन् त? त्यो त हो नि. तर आजभोलि तेरो यो हरकतले नि रेस्टुरेन्ट चलाउन यहाँ हामीलाई व्यापार गर्न गाह्रो भयो क्या. ल साथी हो, मन लाग्यो है. जहिले कुरा नसकिनु हिँडाइ. अझ मलाई रिस उठ्यो भने के हुन्छ यहाँ? राम्रोसँग सम्झा यसलाई. नभ्याएर होला नि त यार. यत्रो भ्याउँदैन. पार्टनर सार्टनर थाहा छैन मलाई. अब यसलाई खतम गरिदिन्छु म त.
छिटो आइज नि यार, तैँले गर्दा काममा जहिले ढिला हुन्छ यार। जाडो महिनामा ढिलो भइहाल्छ नि यार। हेर त के हो? रगत जस्तो पो छ त। हो यार, साँच्चीकै रगत हो। सर, हामी दिनदिन यो बाटो हिँड्दैनौँ। आज मेन रोडबाट काममा जानु लागेका थियौँ, यस्तो देख्यो सर। कहाँ बस्छौ तिमीहरू? माछा पोखरी सर। कहाँ काम गर्छौ? काम सर, काम बनस्थलीमा सर। के काम गर्छौ? सहकारीमा सर। हुन्छ, आफ्नो नाम र ठेगाना टिपाएर जानु। हामीले जहिले चौकीमा बोलाउँछौँ, आउनु। हुन्छ सर। है, हस् हस्। सर, टाउको र खुट्टाहरूको भागो वरपर कतै भेटिएन। लासको पहिचान गर्न मुस्किल छ सर। यो लासको प्रकृति हेर्दा यो अन्तै हत्या गरेर यहाँ ल्याएर फालेको देखिन्छ। अन्य भाग यतै कतै हुनसक्छ, अलि राम्ररी खोज्नु है। हस् सर। जेनेबल सर। सर, लासको बाँकी भाग भेटिए पनि पहिचान भन्ने खुलेको छैन। बाहिर लास भेटेको कुरा चारैतिर थाहा भइसक्यो। हामीले लास भेटेको ठाउँ वरपर सोधपुछ गर्दा कसैले चिनेन पनि। एउटा काम गर्नुहोस् इन्सपेक्टर साहब। सर, अहिले फेसबुक एकाउन्ट नहुने मान्छे कोही हुँदैन। त्यो लासको अनुहार हाम्रो फेसबुक पेजमा राखिदिनुहोस्। कोही न कोही मान्छे चिनेको पक्कै आउँछ। सर। ओइ केटा, बस पार्कमा एउटा लास भेटिएछ। शरीरको भाग पनि छुट्टा छुट्टै ठाउँमा पो रहेछ। को होला है यो? हो सर, मेरो काका पर्नुहुन्छ उहाँ। म यही काठमाडौँमै बस्छु सर। उहाँसँग भेट्न भएको धेरै भयो। आज बिहान थाहा पाएँ उहाँकै लास रहेछ भनेर। उहाँको परिवार कहाँ बस्नुहुन्छ? सर, जेठी काकी इन्डियामा हुनुहुन्छ। उहाँको मोबाइल थिएन? थियो सर। अनि तपाईँको उहाँसँग भेट नभएको कति भएको थियो? उहाँसँग भेट नभएको 5-6 महिना भयो। किन? काका घरतिरको मान्छेसँग खासै भेट्नुहुन्न थियो र म पनि आफ्नै काममा व्यस्त रहन्थेँ। केमा व्यस्त? म चप्पल कारखानामा काम गर्छु सर, सुपरभाइजर हो। तपाईँ कहाँ बस्नुहुन्छ? म यहीँ कलङ्कीमा बस्छु सर। अनि सोमजी? काका त कोठा लिएर बस्नुभएको थिएन। उहाँ यहीँ बस पार्कको होटलमा बस्नुहुन्थ्यो। 10 वर्ष दुबई बसेर आएपछि यहीँ कपडा पसल एउटा रेस्टुरेन्ट खोल्नुभएको थियो। कहाँ? कपडा पसल यहीँ वनस्थलीमा र रेस्टुरेन्ट वसुन्धरामा छ सर। कुन होटलमा बस्नुहुन्थ्यो? शीतल होटल, यहीँ बस पार्क।
Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Dibya Cooking Oil. सोम थापा जसले विदेशमा 10 वर्ष बसेर कमाएको पैसाले काठमाडौँमा एउटा कपडा पसल र रेस्टुरेन्ट चलाइरहेका थिए, उनको विभत्स लास बस पार्कको 2वटा ठाउँमा भेटिन्छ. लासको शनाखतपछि अनुसन्धानको लागि बाटो खुल्दै जान्छ. केही सहज भएको भान हुन्छ, तर बाटो खुलेको जस्तो लागे तापनि प्रहरीको लागि यो क्रूर हत्याको रहस्य सुरुङको अँध्यारो जत्तिकै अस्पष्ट थियो. हेलो हेलो दाइ सन्चै हुनुहुन्छ? सन्चै छु बहिनी, सन्चै छु. कस्तो छ तपाईँ? सन्चै हुनुहुन्छ? कोरोना के छ खबर? हेर्नुस् न, लकडाउन हुने कुराले गाडी बन्द छ. म घर जानै नमिल्ने भयो. तपाईले एउटा सहयोग गरिदिनु पर्यो मलाई. हो र बहिनी, म त एकदम व्यस्त छु, म त निस्किनै पाउँदैन. त्यसो नभन्नुस् न दाइ, मलाई अहिले साह्रै अप्ठ्यारो परेको छ. पैसा पनि सकिन लाग्यो. कसरी बाँच्नु भइसक्यो. जसरी भए पनि आउनु न दाइ. बाहिर यत्रो हल्ला भइसक्यो, तपाईँलाई केही पनि थाहा छैन भन्नुहुन्छ? कसम सर, यो घटनाको बारे मलाई थाहा नै भएन. तर सर, सोमदाईको 2 ठाउँमा व्यापार थियो सर. उहाँ त्यही भएर कहिलेकाहीँ आउनु पनि हुन्थेन, खोजी पनि गरिएन सर. तर सर, मलाई यो घटनाको बारेमा हिजो मात्रै थाहा भएको. अनि चौकी चाहिँ किन आउनुभएको त तपाईँ? नभ्याएर हो क्या सर. तर म आज जसरी पनि आउनेवाला थिएँ सर. अनि अस्ति राति सोमजी होटेल आउनुभएको थियो? उहाँ त दिउँसै निस्किनु भएको सर. निकै खुसी पनि देखिनुहुन्थ्यो सर. 4-5 दिन आउँदिन भन्नुभएको थियो उहाँले. ल भाइ, म 4-5 दिनको लागि बाहिर जाँदैछु. फेरि पैसा तिर्न नसकेर भाग्यो भनेर कोठा अर्कोले दिएला नि. मेरो सामान सधैँ तिर्छ नि. कहिले नफर्किने गरी गए पनि हुन्छ. ल, अनि पैसा चाहिँदैन? पैसा? मेरो पैसा त म जसरी पनि लिन्छु, बुझ्नुभयो? लिस ल गएँ म. तपाईँ एक्लै चलाउनुहुन्छ यो होटेल? होइन होइन सर, बुढी पनि थिए. यो लकडाउन हुन्छ भन्ने हल्लाले घर पठाइदिएँ सर. काम गर्ने केटाहरू छन् सर, एक्लै हुँदैन. अनि सोमजीको कोठा कुन चाहिँ होला? 108 सर. 108? हजुर. यो कोठाको चाबी अरू कसैसँग थियो? थिएन सर. तर एउटा केटा थियो सर काम गर्ने, सुलभ भन्ने. फेरि पैसा तिर्न नसकेर भाग्यो भनेर कोठा अर्कोले दिएला नि. मेरो सामान सधैँ तिर्छ नि. ल गएँ म. साउजी, सोमदाईको कोठा सफा गरिदिउँ? त्यसलाई मैले कोठा सफा गर्न चाबी दिएको थिएँ सर. खै त, सफा गरेको कोठा यस्तै हो? कहाँ छ त्यो केटा? सर, त्यसले त काम छोडेर गइहाल्यो नि. तर सर, सोमजी हिँडेको भोलिपल्ट त्यो केटाले काम छोडेर हिँडेको हो सर. त्यसोले पो गरेको क्या हो सर? त्यो केटाको घर कहाँ हो थाहा छ तपाईँलाई? घर त थाहा भएन. तर सर, आउन चाहिँ त्यो केटा गडाको नलपरासीबाट आएको केटा हो सर. मसँग त्यसको नागरिकता फोटोकपी पनि छ सर. तपाईँ त्यो केटाको नागरिकता र यो होटेलमा जे जे पाउँछ त्यो सबै लिएर आउनुहोस्. हामी सोमजीको रेस्टुरेन्ट र पसल जानुपर्छ. सर. सुन्नुहोस् त, हजुर, यो पसल कहिलेदेखि बन्द हो? 3 दिन भयो सर खुलेको छैन. अब सोमदाईले पनि त्यस्तो भएको रहेछ. अब त्यो पसलमा काम गर्ने केटी पनि आएकै छैन. उनीहरू बिच त्यति राम्रो सम्बन्ध पनि थिएन क्या सर. किन? खै सर,
झगडा गरेको थियो अस्ति के कुरामा होला? सोमदाई अलि बढी नै जिस्किन्थ्यो त्यो केटीसँग, जुन उसलाई मन पर्दैन थियो। त्यही कुरामा हो कि सायद। ए यो पसलमा काम गर्ने केटी कहाँ बस्छ तपाईँलाई थाहा छ? छैन सर। आनन्द भयो है, टेन्सन धेरै। पछिल्लो समय सोमजी यहाँ कहिले आउनुभएको थियो? अस्ति आएको थियो सर, तर सधैँ जस्तो आइ पनि रहन्थ्यो। झगडा गरेर एकैछिनमा फर्केर गइहाल्यो। किन? रक्सी खाएपछि रिसाउने, झगडा गर्ने उसको बानी नै छ सर। त्यसपछि कहाँ गयो केही थाहा छ? थाहा छैन सर। अनि सोमजीको पसलमा काम गर्ने केटी कहाँ बस्छ तपाईँहरूलाई केही थाहा छ? गौशाला बस्छ सर, नम्बर पनि छ मसँग। खै दिनु मलाई। यो माथि। हस् त, धन्यवाद। सर, पोस्टमार्टम रिपोर्ट। सर, हत्या हुनुभन्दा अगाडि मासुमा स्लिपिङ ट्याब्लेट राखेर खुवाएको रहेछ। त्यसपछि घाँटी थिचेर मारिएको रहेछ। शरीर टुक्राउने काम चाहिँ मृत्युपछि नै गरेको देखिन्छ सर। इन्सपेक्टर साहब, सर एउटा कुरो त पक्का हो, हत्या पैसाको लागि नभएर बदलाको भावनाले प्रेरित भएर गरेको जस्तो देखिन्छ। सर, सोमसँग जोडिएको दुईजना मान्छे, एकजना पसलमा काम गर्ने केटी र एकजना होटेलमा काम गर्ने केटा। पसलमा काम गरेको केटीसँग त हामीले फोन कन्ट्याक्ट गरेर चौकिन आउँदैछ, तर केटा चाहिँ फेला परेन सर। अनि सोमको मोबाइल फेला पर्यो? छैन सर। यसो गर्नुहोस्, टेलिकमबाट कल डिटेल्स सिकाउनुहोस्, त्यो दिन उसको कोसँग सम्पर्क भएको रहेछ बुझौँ। सर। सर, त्यस्तो ठुलो झगडा त केही भएको थिएन, तर उहाँ मसँग जिस्किरहनु भएको थियो अनि मैले गाली गरिदिएको मात्रै हो। पहिला पनि त्यसरी जिस्किरहनुहुन्थ्यो? कहिलेकाहीँ, तर मलाई त्यसरी जिस्केको मनै पर्थेन। मिना, आजकल त फेसबुकमा तिमी मेसेज पनि फर्काउँदैनौ त? किन फर्काउनु पर्यो त? झन् माया गरेर मेसेज पठाएको। नपठाउनु न त। मिना, उसो भए आज जाउँ न त। कहाँ? होटलमा। चाहिने कुरा गर्नु है, मेरो दाइले थाहा पाउनु भयो भने मार्छन् तपाईँलाई। तिमी एकचोटि मात्रै जान्छु भन न, बरु मै भन्न तयार छु नि। पात्ता कि बुढा, तिम्रो पसलमा काम गर्दिनँ म भोलिदेखि धेरै बोल्यो भने। पसलमा काम गर्नु पर्दैन, मैले भनेको मात्रै मान्नु। तिमीलाई कुन देश जानु मन छ अरे? जापान। जापान पुऱ्याइदिन्छु म। मुख सम्हालेर बोल है। तपाईँहरूको सम्बन्ध थियो? केही थिएन सर, उहाँको पसलमा काम गर्न बाहेक अरू केही सम्बन्ध थिएन मेरो उहाँसँग, र पसल बाहिर पनि म कहिले भेटेको छैन। तपाईँ त्यो रात कहाँ हुनुहुन्थ्यो? त्यो दिन म घरमै थिएँ, नपत्याए मेरो घरमा फोन गरेर सोध्नु हुँदा हुन्छ। तपाईँलाई सोमजीको अरूसँगको सम्बन्धबारे केही थाहा छ? थाहा छैन, तर उहाँ फेसबुकमा केटीहरूसँग बोलिरहनुहुन्थ्यो, कोसँग बोल्नुहुन्थ्यो त्यो चाहिँ थाहा छैन। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। हत्या भएको 5 दिनसम्म प्रहरीको अनुसन्धानले होटलमा काम गर्ने केटा सुलभ, सोमको पसलमा काम गर्ने केटी मिना, सोमका रेस्टुरेन्टका पार्टनरहरू र होटलको साउड निरवमाथि शङ्का गरिरहेको थियो। हत्यारा यिनीहरूमध्ये कोही हुन् या प्रहरी अझै पनि हत्याराको नजिक पुगेको थिएन? यो प्रश्न तत्कारो बनेर प्रहरीको अगाडि खडा थियो।
यति क्रूर र निर्मम हत्या गर्नको लागि मान्छेलाई के कुराले बाध्य बनाउँछ? सामान्य मान्छे जसले हिजोसम्म भोलिका लागि सामान्य योजनाहरू बनाइरहेको हुन्छ, ती सबै योजनाहरू बिर्सेर हत्या जस्तो अपराधिक बाटोमा किन लाग्छ? यी सबै कुराको रहस्य हामी बिस्तारै खोल्नेछौँ। काठमाडौँ छोडेर किन भागिस? भागेको होइन सर, काम छोडेको। काम किन छोडिस? काठमाडौँ बस्ने गाह्रो भइसकेको थियो, पैसा पनि राम्रो कमाएको थिएन, त्यही भएर आफ्नै होटलमा बस्ने मान्छेलाई मारेर त्यसको पैसा चोरेर भागिस् त? कसम सर, मैले सम्झाएर मारेको होइन सर, मैले सम्झाएर केही पनि गरेको छैन। बरु त्यो दिन पैसा चाहिँ जम्मा 20,000 बोकेर म त्यही रात गाउँ भागिसकेको थियो सर। अझै झुट बोल्छस्? त्यो रात कहाँ थिइस् त? कसम सर, म त्यो रात गाउँ भागिसकेको थिएँ। मैले सम्झाएर किन मार्नु? उहाँसँग मेरो कुनै रिसिभी पनि थिएन। बरु मैले काम गर्ने होटलको साउको चाहिँ रिसिभी थियो। के रिसिभी थियो? के छ हौ साउनी, के हेरेर हाँसेर आउनु हो? खै हामी पनि हेरौँ त। नचल है बुढा, अनि हामीले सँग चाहिँ हाँस्नै नहुने हो र? सुत्न जाऊ है। तिमी पनि हेर न। के भनिस् रे? मर्लास् है अहिले फेरि। ओके ओके, गुड नाइट गुड नाइट गुड नाइट। के भयो बुढी, फेरि न्यु खोज्यो? सधैँको नाटक यसको, अब चाहिँ केही गर्नै पर्छ। सुन, फेरि लकडाउन होला जस्तो छ, त घर जा। साला न पैसा दिन्छ, यसलाई म ठेगान लगाएर आउँछु। त्यसपछि केही दिनमा होटलको साउनी पनि घर गइसकेको थियो। कतै पुलिसले यता शङ्का त गरेको छैन नि? किन शङ्का गर्ने? यहाँ कसैले केही गरे भए पो शङ्का गर्ने? रेस्टुरेन्टमा भएको त्यत्रो लफडाको बारेमा कसैले भनिदियो कि? यहाँ कसैले केही भनेको छैन। र यसरी रेस्टुरेन्टमा बारम्बार पुलिस आएको पनि राम्रो होइन। जोसँग पनि न्यु खोज्दै हिँडेपछि यस्तै त हो नि यार। हो सर, त्यो मान्छेले मेरो बुढीलाई एकदम नराम्रो नजरले हेरिरहन्छ। तर सर, त्यतिको लागि मैले उसलाई मारेकै होइन। तँलाई ठेगान लगाइदिन्छु भनेको के हो? खासमा सर, होटलको सबै हिसाब क्लियर गराएर मात्र उसलाई पठाउने योजना थियो मेरो। त्यसै पनि सर, म त्यो रात होटलमै थिएँ। अरू स्टाफलाई सोद्धा पनि हुन्छ सर। अरू मान्छेलाई लगाएर मारिस होला। हेर्ने र, तैँले सुरुदेखि नै हामीलाई ढाँटिरहेछस्। अझै ढाँटिस् भने ठिक हुन्न। भन् के हो कुरा? त्यो मान्छेलाई मारेर मलाई केही फाइदै छैन सर। त्यसै पनि सर, म मान्छे मार्न सक्ने मान्छे पनि होइन। विश्वास गर्नु सर, मैले केही गरेको छैन। सर,
यो सुलभ त्यो रात गैँडाकोट पुगिसकेको कुरा कन्फर्म छ। अनि निरव आफ्नै होटेलमा रही मिना ऊ पनि उसैको घर गएको कुरा सत्य हो। यसो गर्नुहोस्, यिनीहरूलाई अहिले कागज गरेर छोडिदिनुहोस्, तर यो केस नसुल्झिँदासम्म दैनिक हाजिरीमा राख्नुहोस्। सर। जय नेपाल सर, सोम थापाको कल डिटेल्स। सर, हत्याको रात उहाँसँग 2 जनाको फोनमा कुरा भएको रहेछ। एकजना पार्वती भन्ने महिला जसलाई चाहिँ हामी खोज्दैछौँ, अर्को चाहिँ उहाँको रेस्टुरेन्टकै पार्टनर रहेछ सर, जोसँग चाहिँ उहाँले 10 मिनटसम्म लगातार कुरा गर्नुभएको छ। इन्सपेक्टर साहब, सर, यो 10 मिनट यिनीहरूले के कुरा गरेछन् यो पत्ता लगाउनु पर्यो र त्यो पार्वती भन्ने महिला को खोज्नुहोस्। हुन्छ सर। सर, यो सोम थापाको फेसबुक खोलेर एकचोटि हेर्न पायो भने त्यहाँबाट केही न केही त पक्कै निस्किन्थ्यो कि? अवश्य। हल्दार साहब, सर, त्यो एउटा लेटर तयार गर्नुहोस् त्यो मेसेन्जरमा डाटा निकाल्नको लागि। सर। कस्तो कुरा गर्नुहुन्छ सर? के सोधिराख्नु भएको छ? सोम हाम्रो साथी हो, उसलाई हामीले किन मार्छौँ? साथी त हुनुहुन्थ्यो नि, तर तपाईँहरू पार्टनर पनि हुनुहुन्थ्यो। पार्टनरहरू बिचको सम्बन्ध त कहिलेकाहीँ बिग्रिरहन्छ नि। फेरि बिग्रिए पनि यति साह्रो त बिग्रिएको थिएन हो। कहिलेकाहीँ यहाँ आएर उसले हल्ला गर्थ्यो, तर हामीले उसलाई कहिले पनि हात उठाएनौँ। त्यो दिन सोमसँग तपाईँहरू फोनमा 10 मिनट कुरा गर्नुभयो रहेछ। के कुरा गर्नुभयो? व्यापारकै बारेमा हो सर। फोनमा कुरा भएको कुरा त हामीलाई भन्नु भएन। कहाँ थियो त्यो रात? भने त सर, हामी त्यो दिन यहाँ थिएनौँ। तपाईँहरू सोमलाई आफ्नो पार्टनरबाट चाहिँ किन निकाल्न चाहनुहुन्थ्यो? हेर्नुहोस् सर, हामीले यो रेस्टुरेन्ट चलाउन निकै मेहनत गरिरहेको थियौँ र गरि पनि रहेछौँ। सोमलाई यो रेस्टुरेन्टको बारेमा मतलबै थिएन। कहिलेकाहीँ आउँथ्यो, उल्टो रक्सी खाएर कस्टमरसँगै झगडा गर्थ्यो। उसको कारणले व्यापारै डमाडोल हुने अवस्था आउन थाल्यो। हेरबम, हामीले अर्को ठाउँमा पनि यस्तै एउटा रेस्टुरेन्ट खोल्नुपर्छ। पर्दैन, यही त गाह्रो परिरहेछ 2 जनालाई चलाउनु। ए कसो हेरेको? जल्लाइसके हेरौँ, तँलाई के मतलब? ऊ मेरो छोरी हो, बुझिस्? ए छोरी त रहेछ नि, बुढी त होइन नि। सोध खै नखोज बस भने साला त्यसको छोरीले हेरेन हो नि मैले। ओए चुप लाग। कस्टमरसँग गर्ने व्यवहार त्यही हो तेरो? जोसुकै होस्, रेस्टुरेन्ट त मेरो हो नि। अनि हाम्रो चाहिँ होइन? उसको त्यस्तो हरकतले गर्दाखेरि हामीलाई सहनै गाह्रो भएको थियो सर। त्यो भएर उसलाई हामीले आफ्नो हिस्साको सेयर लगेर रेस्टुरेन्टबाट निस्किन भनिरहेको थियौँ। इन्सपेक्टर साहब, सर, त्यो पार्वतीको विषयमा केही कुरा थाहा भयो? खोजीकार्य जारी छ सर। जय नेपाल सर, जय नेपाल। सोमको फेसबुकबाट हामीले पार्वती भन्ने महिलाको बारेमा थाहा पायौँ। पार्वती भन्ने महिला उसँग सम्बन्धमा रहेछ। ऊ कहाँ छिन् अहिले? ऊ गङ्गोबुमा भाडामा बस्थिन्। अनि सर, अर्को कुरा, पार्वतीको अर्धनग्न फोटोहरू सोमले सार्वजनिक गरेको रहेछ फेसबुकमा। त्यो कारणले उनीहरूको सम्बन्ध पनि बिग्रेको रहेछ। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओयल। शङ्काको घेरामा रहेका सबै संदिग्धहरूले हत्या भएको रात आफू अरू नै कुनै ठाउँमा भएको कुरा साबित गरिसकेका थिए। प्रहरीको अनुसन्धानले ठोस प्रमाण सहित कोही संदिग्धलाई पक्राउ गर्न सकिरहेको थिएन। अनुसन्धान जति लम्बिँदै गयो, हत्यारा पनि त्यति नै टाढा भइरहेको प्रहरीले चाल पाइरहेका थिए। अहिलेसम्मको अनुसन्धानले के देखाएको थियो भने सोम थापा महिलाहरूसँग निकै नै नजिक हुने कोसिस गर्थे। यही बीचमा प्रहरीले सोम थापाको महिलाहरूसँगको सम्बन्धलाई लिएर एउटा विशेष अनुसन्धान सुरु गरेको थियो र यही बीच सोम थापासँग अत्यन्त निकट मानिएकी एक साधारण महिलाको पहिचान हुन्छ।
पार्वती बस्ने घर कहाँ हो? घर यही हो सर। कहाँ हुनुहुन्छ उहाँ? उहाँ त अस्ति घर जानुभयो, सायद लकडाउन हुने भएर होला, पुरै परिवारै लिएर जानुभयो। अनि उहाँको कोठा कहाँ होला? उहाँको कोठा यता पल्लो छेउको। यता? हवस्। पार्वती र उनकी छोरी लकडाउनको समयमा एम्बुलेन्समा चितवनको घरमा गएर बसिरहेका थिए। प्रहरीले पार्वतीको भाडाको कोठाबाट हत्यामा प्रयोग भएका सामानहरू बरामद गरिसकेको थियो। दुवै आमा छोरीलाई चितवनकै घरबाट प्रहरीले हिरासतमा लिन्छ। त्यो दिन मैले फोन गरेको हो, मेरो फोटो फेसबुकबाट हटाइदिनु भन्नलाई मात्र, तर उहाँले मान्नु नै भएन। हामीलाई सबै कुरो थाहा भइसक्यो पार्वती। फेरि हत्यामा प्रयोग भएको हतियार तिम्रो घरबाट बरामद पनि भइसक्यो। अब हत्या स्वीकार्नु बाहेक केही उपाय छैन तिमीसँग। बरु भन, त्यो सोमले तिमीलाई ब्ल्याकमेल गरिरहन्थ्यो अथवा यस्तो जघन्य हत्या गर्नलाई के को बाध्यता आइलाग्यो तिमीलाई? त्यो दिन उहाँसँग मेरो भेट भएकै थिएन। इन्सपेक्टर साहब, सर एकचोटि यसको छोरीलाई सोधौँ सर। है? यता हेर त नानी, मलाई त्यो दिन सोम अङ्कल तिम्रो घरमा आउनु भएको थियो? हेर, तिमीलाई जे कुरा थाहा छ हामीलाई भन, नत्र तिम्रो आमालाई नराम्रो हुनेछ नि फेरि। किन राम्रो हुँदैन? यो सबै सोम अङ्कलले गर्दा भएको त हो नि। सोममाथि मैले धेरै भरोसा गरेकी थिएँ। उसले मेरो फोटो फेसबुकमा राखेर मलाई धम्की दिइरहन्थ्यो। त्यति मात्रै होइन, मेरो छोरीमाथि गिद्धे नजर पनि लगाएको थियो। त्यसपछि त मेरो केही उपाय नै भएन।
पार्वती, तिमीले यो अपराध गरेर आफ्नो भविष्य त खराब पार्यौ। आफ्नो सन्तानको भविष्यमाथि पनि खेलबाड गरे। यो अपराध गर्नुभन्दा अगाडि एकचोटि प्रहरीकोमा आएको भए त हुन्थ्यो। अब जेलको काल कोठरीमा बस्नेछौ जिन्दगीभरि। मान्छे सामान्य नै हुन्छ। अपराधी मनसायले कोही पनि जन्मेको हुँदैन। यो कुरालाई कसैले नकार्न सक्दैन। उसले भोग्दै गरेको जीवन र उसको परिवर्तन हुँदै गरेको सोचले उसलाई हत्या जस्तो जघन्य अपराध सिद्ध गराउँछ। काठमाडौँ जिल्ला अदालतले पार्वतीलाई मुलुकी अपराध संहिता 2074 दफा 177 उपदफा 1 बमोजिम निर्ममतापूर्वक कर्तव्य गरी ज्यान मारेको कुसुरमा आजीवन कैदको फैसला सुनाउँछ भने उनको छोरीलाई भक्तपुर स्थित बाल सुधार केन्द्रमा पठाउने आदेश दिन्छ। हस्त नेपाल लाइफ इन्सुरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको यस एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। अर्को हप्ता अर्को रहस्यले भरेको घटना लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सतर्क रहनुहोस्, किनकि जीवन अमूल्य छ। नमस्कार।